News me pa. सदस्य श्री सोभिता गौतम त्यसपछि माननीय सदस्य श्री गगन कुमार थापा सम्माननीय सभामुख महोदय केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 यसरी जस्ताको तस्तै प्रस्तुत हुनु हुँदैन भनेर मैले यही रोस्टमबाट कारण सहित भनेर भनेको थिएँ। यो केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 यसरी जस्ताको तस्तै प्रस्तुत हुनु भनेको नेपालको संसदीय इतिहासमा एउटा दुर्भाग्यपूर्ण त्रुटि हो। सम्माननीय सभामुख महोदय, हिजो यो रोस्टमबाट मात्रै होइन, अनौपचारिक तरिकाले माननीय कानुन मन्त्रीज्यूसँग र वरिष्ठ नेताहरू जो अहिले प्रतिनिधि सभाका सदस्य पनि हुनुहुन्छ उहाँहरूसँग, विभिन्न प्रमुख सचेतकज्यूहरूसँग, सरकारका विभिन्न प्रतिनिधित्व गर्नुहुने साथीहरूसँग हामीले यो विषय पटक पटक अनौपचारिक तरिकाले यो व्यवस्थाप्रतिको प्रहार हुन्छ, यो यसरी प्रस्तुत नगरौँ है भनेर पटक पटक अनौपचारिक छलफलहरू पनि गऱ्यौँ। तर त्यसको बावजुद आज यो यसरी प्रस्तुत भएको छ र विचार गरियोस् भनेर भनिएको छ, जसमा अघि साथीहरूले भनिसक्नुभयो, कसैले 79 भन्नुभएको छ, कसैले 80 भन्नुभएको छ। वास्तवमा हामीले यसलाई तलदेखि माथिसम्म हेऱ्यौँ भनेदेखि त्यहाँ 81 ऐनहरू आकर्षित गरिएको छ। 81 ऐनहरू कसरी पढेर संशोधन गरेर अब यो 72 घन्टाभित्र प्रस्तुत गर्ने हामीलाई थाहा छैन। यसरी यो मन्त्रालय अनुसार त्यो विषयहरूलाई छुट्याएर विभिन्न मन्त्रीज्यूहरूले अलग अलग प्रस्तुत गर्नुपर्नेमा एकै ठाउँमा खिचडी बनाएर चाहिँ प्रस्तुत गरेको छ। के सरकारलाई थाहा छैन यो केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा कस्ता कस्ता कानुन लिएर आउने, कस्ता कस्ता मस्यौदाहरू राख्ने भनेर सरकारलाई थाहा छैन? थाहा छैन भनेदेखि विज्ञ बोलाएर पढ्नुपर्छ, संसद भवनमै बरु पढौँ, पढ्नुपर्छ सांसदहरूले पनि। तर यसरी यो व्यवस्थापति प्रहार हुने तरिकाले चाहिँ यस्तो काम गर्नु भएन, किनभनेदेखि यो व्यवस्थालाई सुधार गर्नको लागि हामी लागेनौँ भनेदेखि यही व्यवस्थामा टेकेर, यही नजिरमा टेकेर आगामी कतिवटा सरकारहरू बन्नुपर्छ, आगामी कतिवटा संसदहरू हाम्रा नजिरहरूलाई हेरेर चल्नुपर्छ, तिनीहरूले के सिक्ने? त्यसैले यो चाहिँ कति पनि ठिक भएन। सम्माननीय सभामुख महोदय, यसमा सभामुखले पनि भूमिका खेल्नुपर्छ जस्तो लाग्छ मलाई। यस्तै अब यी विधेयकहरू कानुन समितिमा जान्छ, अब समितिमा जाने कुरा गरौँ है, त्यो समितिमा जान्छ। कानुन समितिमा यहाँ शिक्षा, स्वास्थ्य, खानेपानी, सडक सम्बन्धी विभिन्न प्रकारका धेरै प्रकारका विषयहरू चाहिँ नि कानुन समितिमा आउँछ। त्यो समितिमा हामीले कसरी यत्र विषयहरू चाहिँ कानुन समितिमा छलफल गर्ने? ल ठिक छ, कानुन समितिमा पनि हामी जसोतसो घुँडा टेकेर हामी पढौँला, के गरौँला, कानुन समितिमा पनि छलफल गरौँला, तर हाम्रा सवालहरूमा कानुन मन्त्रीले कसरी जवाफ दिनुहुन्छ? एउटा म कानुन मन्त्रीज्यूलाई प्रश्न पनि सोध्न चाहन्छु, मन्त्रीज्यूलाई प्रश्न राखिएको छ, प्रश्न सोध्न चाहन्छु। यो 24 नम्बरमा चाहिँ, यो विधेयकको 24 नम्बरमा के भनेको छ भनेदेखि, दफा 54 को 3 रहेको 5 वर्षसम्म भन्ने शब्दको सट्टा 10 वर्ष भन्ने शब्द राखिएको छ। मान्य मन्त्रीज्यू, यो 10 वर्ष किन बनाइएको? यसको तर्कसहितको जवाब तपाईँले दिनुपर्छ। मान्य मन्त्रीज्यू, यो सोध्नुपर्ने प्रश्न थियो मैले भौतिक पूर्वाधार मन्त्रीज्यूलाई, तर अहिलेको यो विधेयकको अवस्थाले यस्तो स्थिति आयो कि यो प्रश्न मैले यहाँलाई सोध्नुपर्ने भयो। यहाँ अर्को पनि संक्रामक रोगको बारेमा पनि प्रश्नहरू छन्, यस्ता विषयमा कानुन मन्त्रीले कसरी जवाफ दिनुहुन्छ? यो पनि आफैमा एउटा चुनौतीपूर्ण विषय हो जस्तो लाग्छ। हतारमा कानुन बनाउने, बजेट पनि छुट्याउने, अनि फेरि संशोधनमा लिएर आउने, संशोधनको प्रक्रिया लामो हुन्छ, अनि बजेट फ्रिज भएर जान्छ, विकास निर्माणको कुराहरू, विकासका कामहरू ओझेलमा पर्छन्। यस्तै तरिकाले जाने, एउटा उदाहरण पनि दिन्छु। यो विधेयकमा चाहिँ, यो विधेयकमा धेरैवटा चाहिँ 2079 बनेका ऐनहरू चाहिँ आएका छन्, 4 घातक रासायनिक पदार्थ नियमन गर्ने ऐन 2079, लोकसेवा आयोग ऐन 2079, तेजाब तथा अन्य के भनेर 79 बनेका ऐनहरू आएका छन्। संसदमा कानुन कसरी बन्दो रहेछ? सकिहाले सम्माननीय सभामुख महोदय, संसदमा कानुन कसरी बन्दो रहेछ? 79 बनेको ऐन 80 संशोधनमा लिएर आउनु पर्यो भने यो कुन दूरदर्शिता हो? अनि यसरी नै कानुन पास गराउँदै जाने, यसरी दूरदर्शिता नभएको कानुनहरू यो सदनबाट हामीलाई सांसदहरूलाई चाहिँ पास गराउन लगाइएर कानुनहरू बन्ने प्रक्रिया अगाडि बढ्दै गयो भने यो देशको भविष्य कहाँ पुग्छ? त्यसैले यो कति पनि ठिक भएन। धेरै विषयवस्तुहरू छन्, अब अन्य साथीहरूले पनि राख्नुहुन्छ, तर सकिन्छ भने सम्माननीय सभामुख महोदय, यो विषयलाई कानुनसँग सम्बन्धित विषयवस्तुहरू मात्रै